आज चाहिँ हामी डे 6 मा छौँ इस्ट नेपाल राइडको। यति बेला चाहिँ हामी कन्याममा छौँ। हिजो बेलुका चाहिँ हामी सन्दकपुरदेखि आयौँ। पानीले लास्टै भिजा भएर चाहिँ अलिअलि रुगा लागिरहेछ मलाई र समीरलाई। अनि अनुष्ठ र नवीन चाहिँ अहिलेसम्म ठिकै छन् भनौँ। ठिक त के भन्नु, अब समीर अहिलेसम्म ठिक छ, ठिक भइरहन्छ। अनि अब समीरको चाहिँ अब ठिक त ठिक भनौँ, बाइक बिग्रेर सोल्टीलाई दोहोरो चुना लाग्यो सर मेरो पनि। अनि अनुश्रुतको चाहिँ सबसे ठुलो चुना भनेको ल्यापटपमा हामी फाइलहरू कपी गर्नलाई ल्यापटप ल्याएको थियौँ। त्यो ल्यापटप भिजेर उसको 80,000 जति चुना गएको छ। के छ 80,000 कम भयो, अलि बढी बेसी गर्नु न। 80,000 मेरो ट्रिपको बजेट 10,000 त थप्नै भएको छ नि त। 1 लाख भन्नु। अनुश्रुतको चाहिँ लागि चाहिँ एकदम एक्सपेन्सिभ ट्रिप हुनेछ यो है। अब चाहिँ हामी ब्याग प्याक गर्दैछौँ केटाहरू है। मेरो चाहिँ प्याक भइसक्यो त। अब हामी यहाँबाट चाहिँ आनन्दले हेर्छौँ, किनभने आज धेरै ट्राभल गर्नु छैन है। कति 150 प्लस अलमोस्ट 150 मात्र हो। त्यस्तै 150 जति ट्राभल गर्छौँ, बिस्तारै बिस्तारै जान्छौँ। केटाहरू सब अलमोस्ट रेडी भइसकेको छन्, ब्यागहरू प्याक भइसक्यो। अनुश्रुत यहाँ गर्दैछ। सो हामी बसेको लज चाहिँ होटल मार्ग एन्ड लज हो। यहाँको खाना खाँदा चाहिँ तपाईँहरूलाई रिग्रेट हुँदैन, यहाँको खाना चाहिँ एकदम बेस्ट हो। के भन्नु छ? के हुनु, घरमा आएर कस्तो बसेको फिल भयो होइन। यो ट्रिपमा अझै सकेको त छैन यो ट्रिप होइन, अलमोस्ट एन्ड आइसकेको छ हामी। अब एउटा लोकेसन हामी जान्छौँ। धेरै ठाउँमा बस्यो, धेरै ठाउँमा खाइयो, धेरै मान्छे भेटियो होइन। सबै मान्छे स्विट हुनुको रहेछ, यतातिर एरियाको मान्छेहरू सबैजना हाँसेर चाहिँ होइन। कुनै पनि स्ट्रगलको सिचुएसन आए पनि होइन, उहाँहरूले चाहिँ धेरै हेल्प गर्नुभयो। जे सबजना हाँसी हाँसी मजाले हेल्प गर्ने क्या, त्यो कुरा चाहिँ मलाई एकदम मन पऱ्यो। अब म पेट बनाइरहेको छु नि होला। यहाँको वेदर एज एक्सपेक्टेड एकदमै फगी छ अहिले, चिसो पनि एकदमै धेरै चिसो छ। यस्तो लङ राइडतिर आउँदाखेरि चेस्ट गार्ड चाहिँ बोक्नै पर्ने रहेछ। मैले चाहिँ फर्स्ट दिनदेखि नै चेस्ट गार्ड लगाइरहेको छु। चेस्ट गार्ड नलाइ चाहिँ चिसो लाग्ने रहेछ। केटाहरूले त अब बाक्लो लुगा लगाइरहेछन् है, चेस्ट गार्ड चाहिँ ल्याएको रहन्छ। त्यही अनुसारको लुगा पनि बाक्लो लगाइरहेछन्। तर तराईको रोडमा कस्तो हुन्छ भने गर्मी एकदमै धेरै हुन्छ, अनि बाक्लो लुगा लगाएर चलाउँदाखेरि पनि अलिकति पसिना टन्नै आउने हुन्छ नि त। त्यो हुनाले अलिकति पातलो टी सर्टहरू अथवा अलिकति पातलो विन्ड सिटरहरू लाउने, अनि भित्रपट्टि चाहिँ चेस्ट गार्ड लाउने। त्यो गर्दा चाहिँ एकदमै ठिक हुँदो रहेछ। मेन कुरो छाती बचाउनु पऱ्यो, नभए फेरि बिरामी हुन्छ। सन्दकपुरमा चाहिँ हिजो पानीले मस्तले चुट्यो, त्यो हुनाले चाहिँ रुगा लागिरहेको थियो, अनि हल्का ज्वरो आउला जस्तो पनि भइरहेको थियो। हिजो औषधि खाएर सुतेपछि चाहिँ अलिक कम भएको छ। कहिले भएको त यो? बाफ, टिप्पर हो त त्यो? कडा खसी छ। यहाँ तल चाहिँ एक्सिडेन्ट भएर ट्रक र ट्र्याक्टर चाहिँ खसेर रहेछ। यस्तो नमजाले खसेछ कि त्यो पुरै कचाक कुचुक भएर त्यो के हो, ट्रक हो कि के हो चिन्नै गाह्रो भएको छ कि। हेर्दै कस्तो सिरिङ्गै भयो। यतातिरको हाइवे चाहिँ एकदम स्ट्रेट छ, गाडीको स्पिडहरू पनि एकदमै हाई भइरहेको हुन्छ। त्यो कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ है। यो हाइवेमा चलाउँदाखेरि एउटा कतिसम्मको काम निश्चय हुनुपर्छ भने कहिलेकाहीँ अगाडिबाट सट्टै गाडी आइदिन्छ, त्यतिखेर आफूसँग 3-4 सेकेन्डको टाइम हुन्छ साइड लगाउने। त्यतिखेर चाहिँ आनन्दले काम भएर आफ्नो साइडमा लग्ने, त्यो गाडीलाई जान दिने, त्यतिसम्मको काम निश्चय चाहिन्छ। ल यसरी गाडी आइदिन्छ होइन, यसरी गाडी आउँदा त अलिकति काम भएर साइड लगाएर जान सक्नु पऱ्यो, नभए त ठोकिदिन्छ यार गाडीले। बाल हुन्न यतातिर भने यस्तो आइदिन्छ पेलेर है। त्यो हुँदा चाहिँ आफूलाई यस्तो सिचुएसनमा चाहिँ अलिकति बचाएर काम भएर चलाउनुपर्छ। यता चलाउँदाखेरि अर्को एउटा ध्यान दिनुपर्ने कुरा के छ भने 2-3 सेकेन्डको डिफ्रेन्समै धेरै कुराहरू हुनसक्छ यो हाइवेमा। जस्तै 2-3 सेकेन्डको डिफ्रेन्समा गाडीहरू अगाडिबाट आइदिन्छ आफ्नो ओभरटेक गरिरहेको बेलामा है। यस्तरी हुत्तेर 2-3 सेकेन्डमा अब कुकुरहरू, गाईहरू, गोरुहरू चाहिँ स्वाट्ट बाटो काटिदिरहेको हुन्छ। कहिलेकाहीँ अङ्कलहरू एकैछिनमा युटर्न गरिदिरहेको हुन्छ है। यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि स्पिडमा भइरहेको हुन्छ, त्यही भएर सकेसम्म ध्यान चाहिँ रोडमै कन्सन्ट्रेट गरौँ। कहिलेकाहीँ चाहिँ यस्तो जङ्गलहरू हेर्न थालिएला, अब यतातिरको फाँटहरू खतरा हुन्छ, त्यो फाँटहरू हेर्न थालिएला। त्यस्तो टाइममा चाहिँ 2-3 सेकेन्डमा धेरै कुराहरू हुनसक्छ। त्यो सिचुएसनको लागि चाहिँ एकदम प्रिपेयर हुनुपर्छ। यदि यस्तो ध्यानहरू भड्क्यो भने चाहिँ अब कहिलेकाहीँ गाह्रो पर्न सक्छ, किनभने अगाडि सट्ट केही आइदियो भने रियाक्ट गर्ने टाइम एकदमै कम हुन्छ। त्यो हुनाले यो कुरा चाहिँ जहिले पनि माइन्डमा राख्नु होला। ध्यान जहिले पनि रोडमै भयो भने चाहिँ
केही भइहाल्यो भने पनि ठ्याक्क रियाक्ट गर्ने टाइम पुग्छ नि त। त्यो हुनाले चाहिँ जहिले पनि ध्यान रोडमै होस्, नजर हटी त दुर्घटना घटी भन्ने सेन्समा हुन्छ यो चाहिँ। केटाहरू चाहिँ यहाँ के सुगर क्यान जुस खानलाई रोकेर रहेछन्। भर्खरै चाहिँ के भयो भन्दाखेरि एकछिन अगाडि यो चाहिँ गइरहेको थियो होइन, यसको पछाडि म थिएँ, अनि एउटा गाडीको टायर फ्याङ्गै फुट्लेर यसको यसलाई हान्न आएको क्या। त्यो जुन घिसारिरहेको गाडी भनौँ न, त्यो गाडीबाट टायर फ्वात्त फुट्लिएर समीरतिर घरत गुडेर आइरहेछ। म त्यसको 3 मिटर पछाडि छु होला होइन, चिसो भयो मुटु होइन। यो त्यो 60-70 थियो होला, ठोकेको भए यसले 30 जति स्पिडमा ठोकिन्थ्यो होला क्या ल। अनि बिस्तारै ब्रेक लगाउँदै कुनातिर जान्छ, टायर पनि कुनातिर आउँछ फेरि। यतिले के त्यही मैले त्यही भने त्यही हो क्या। अब यस्तो हुन्छ क्या, यस्तो यो हाइवेमा चाहिँ 2-3 सेकेन्डको टाइमिङले धेरै कुरा डिफ्रेन्स पर्छ क्या। उखुको जुस खाँदै, फ्रेस जुस हो भाइ। हामी दमकमै खाना खानुपर्छ। उत्योपट्टि राख्दिनँ दाइ, म यो पन्जाहरू खोल्छु है। अब हामी खाना कहाँ खान्छौँ? यति बेला चाहिँ इटरी चोक आइपुग्यो। अब चाहिँ हामी यहाँ बसेर खाना खान्छौँ। यहाँबाट चाहिँ खाना खाएर हामी चेकआउट गर्दैछौँ। अब केटाहरू ब्याग बान्दैछन्। सो दिस प्लेस इज कल्ड लालिमा थकाली भान्साघर। यहाँ खाना खाएर चाहिँ तपाईँलाई रिग्रेट हुनु, यहाँको मटन खाना चाहिँ एकदम बवाल छ। चिकन खाना चाहिँ हामीले खाएनौँ, जाँदाखेरि पनि आउँदाखेरि नि मटन खाना खाएको एकदम बेस्ट। अनि अघि अनुसुदले भने जस्तै हाम्रो चाहिँ प्लानमा चेन्ज भएको छ। हामी खासमा जाने भनेको चाहिँ यता कोशी टापु भनेर भनेको थियौँ, तर यहाँ बिचबाट दाइहरूले पनि यसो अलिअलि सजेस्ट गर्नुभयो यो ठाउँहरू भनेर। त्यो हुनाले चाहिँ हामी धरान साइडतिर जाँदैछौँ। सो सी अन द रोड। यतातिरको बाटो पनि अति दामी रहेछ, पुरै वाइड, अनि ट्राफिक पनि धेरै छैन, अलिकति मजाले चलाउन मिल्ने टाइपको। वेदर पनि अलिक क्लियर छ, आकाश एकदम बवाल खुलिरहेछ। त्यो हुँदा चाहिँ यो रोडमा चलाउनुको मजा पनि एकदम बवाल आइरहेछ। के छ सर, भेटेर जान्ला? भेटेर जान्ला एक्लै? केटाहरू पनि छन् हाम्रो, हामी पनि भेटेर जान्ला आज चाहिँ। तिमी कता? हामी त्यहाँ पनि जान्छौँ होला आज हामी। तिमी भेटेर अहिले त्यहाँ केटाहरू 3 जना छन् कि अगाडि छन्, मैले तिमीलाई ठ्याक्कै देखिहालेँ, उतै छौ केटाहरू। ल ओके ल है त, म अहिले भेटौँला है। बाटोमा साथीलाई भेट्यो, हामी MBA सँगै गरे हो। केटाले चिनेन एकछिन त। एकछिनको राइडपछि चाहिँ हामी धरान बजार आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी मास्तिर भेडेटारतिर लाग्छौँ। यहाँ चाहिँ बस्दा यहाँ गर्मी पनि छ, अनि यहाँबाट अलिकति माथि भेडेटारमा चाहिँ अब शीतल छ अरे क्या, पुरै चिसो मौसम हुन्छ अरे। त्यहाँ होटेलको दाइले पनि त्यही सजेस्ट गर्नुभयो हामीलाई। सो अब हामी लाग्दैछौँ भेडेटारतिर।
आएपछि चाहिँ हामी रुममा बसिरहेछौँ। भर्खर हामी रुम छिरेर केटाहरू सब सामानहरू मिलाइरहेछन्। अब चाहिँ हामी यहाँबाट एकछिन यहीँ नजिकै नमस्ते झरना रहेछ, मलाई धेरैजनाले जानु भनेर मेसेज पनि गर्नुभएको थियो। सो त्यही रिकमेन्डेसनलाई चाहिँ पालना गर्दै हामी यहाँभन्दा 8 किलोमिटर पर चाहिँ नमस्ते झरना घुम्न जाँदैछौँ। यिनीहरू अघि पेट्रोल पम्पमा चाहिँ बत्ताएर लगेको होइन, अनि अहिले चाहिँ यहाँ एक्स्ट्रा पैसा तिरेर पेट्रोल किन्दैछन् यिनीहरू। के भन्ने कि यस्तो राइडरहरूलाई अघि चाहिँ पेट्रोल पम्पमा रोक भन्दाखेरि उसलाई कुदाउनै हतार होइन। यति बेला चाहिँ हामी नमस्ते झरनातिर लाग्दैछौँ। वेदर यस्तो फगी छ, यस्तो अनक्लियर छ है। ए यस्तो क्या अनुसुत चाहिँ रुमभित्रै बस्यो, किनभने मेन कुरा भनेको चाहिँ अनुसुतलाई अल्छी पनि लागेको छ। अनि त्यहाँनिर जुका आउँछ भनेर चाहिँ अनुसुत डरायो, त्यो भएर अनुसुत चाहिँ घरमै बस्यो। त्यही भएर नवीन र म उसको बाइकमा, अनि समीर चाहिँ पछाडि आउँदैछ हाम्रो पछाडितिर। कता छ ओए लास्टै आउँदैन त। समीरलाई कुर्नु पऱ्यो नि त साथी। हामी त्यही अराउन्ड 8 किलोमिटर जति जान्छौँ होला अब। भिजिबिलिटी पुरै अनक्लियर छ, एकदमै अनक्लियर, एकदम बाक्लो हुसु छ। हामी बिस्तारै बिस्तारै जाँदैछौँ है, देख्न सकिन्छ पुरै वेदर। हाम्रो स्यामसर पछाडि आउँदै हुनुहुन्छ। हुसु यति बाक्लो छ कि बाटै देखिँदैन। एकछिनको दामी राइडपछि हामी अब नमस्ते झरनातिर आइपुग्यौँ। यहाँनिर बोर्ड छ है, अनि यहाँ लेखेको पनि छ नमस्ते झरना जाने बाटो भनेर यहाँ लेखेको छ है। अनि यो पुरै यस्तो रातो बोर्ड छ है, सिमसुवा झरना नमस्ते झरना भनेर लेखेको छ यहाँ। ठ्याक्कै यो बोर्डबाट भित्र छिर्नु पऱ्यो। यस्तो रहेछ बाटो पुरै रेलिङ टाइपको। नवीनलाई चाहिँ के लाग्छ अरे भने यस्तो टिकट काटेर जाने झरना चाहिँ अलिकति नेचुरल जस्तो लाग्दैन अरे होइन। म्यानमेड जस्तो लाग्छ। जस्तै अब झरना भनेको खासै नेचुरल कुराहरू सबैलाई थाहा हुने कुरा होइन। अलिकति स्ट्रगल गरेर गएर त्यो रमाइलो म्यानमेड पुरै पेभ चिल्लो बाटो बनाइदिएर गएर झर्ना हेर्न चाहिँ मजा आउँदैन क्या मलाई। हो यो भ्यू पनि ठिकै हो, किनभने झरना भनेको त अब नेचुरल गिफ्ट हो नि त, फ्रीमा हेर्न पाउनुपर्ने हो है। तर ठिकै छ, यहाँको लोकलहरूले अब यो पैसा के युटिलाइज गर्ने होला नि त। So we are at नमस्ते झरना। सरी हो सही रहेछ, दामी ठुलो रहेछ। दिस इज द भ्यू अफ वाटरफल। अति ठुलो रहेछ सोचेको भन्दा पनि, अति दामी क्या, लास्टै ठुलो। धेरैजनाले चाहिँ रिकमेन्ड गरिरहनु भएको थियो यहाँ जानु भनेर। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। एकदम दामी ठाउँ रिकमेन्ड गर्नुभएको रहेछ है। अनि यहाँ टाढैबाट यस्तो यसको हावा फिल हुन्छ, पानीहरू पुरै छिटामुखमा हानिरहेछ है। जे होस् झरना आएपछि यो झरना चाहिँ एक्सप्लोर गर्नै पर्ने रहेछ, अति दामी ठाउँमा छ। एकछिन नमस्ते झरनामा चिल टाइम स्पेन्ड गरेपछि चाहिँ हामी अब यहाँबाट चाहिँ भेडेटारतिर लाग्दैछौँ। केटाहरू चाहिँ कस्तो भयो केटा नमस्ते झरना? अघिको त्यो स्टेटमेन्ट ब्याक लिन्छ अरे नवीनले। मन पऱ्यो? वर्थित लाग्यो? वर्थित भन्दा पनि यहाँको मान्छेले अब चाहिँ राम्रोसँग त्यो भर्याङहरू नबनाइदिए चाहिँ मान्छेमा पुग्नै सकिँदैन रहेछ कि। त्यो सेन्समा पैसा उठाएको ठिकै रहेछ नि त, किनकि यो मेन्टेनेन्सहरू पनि त गर्नु पऱ्यो नि त। सो अब चाहिँ हामी यहाँबाट अनुसुतलाई भेट्नलाई भेडेटारतिर लाग्दैछौँ। ओभरअल यो ट्रिप राम्रो गयो, एकदमै राम्रो, स्मुथ गयो, एकदमै राम्रो भयो। बेस्ट पार्ट चाहिँ के भयो भन्दाखेरि अनएक्सपेक्टेड थिङहरू भयो होइन।
अब वर्स्ट पार्टको पनि कुरा गर्नुपर्ने होला होइन। वर्स्ट पार्टको कुरा गर्नुपर्दा पनि अनएक्सपेक्टेड थिङहरू भयो जुन चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्यो होइन। जस्तै सोचेको भन्दा नराम्रो बाटो, अनि बाइक बिग्रिनु, त्यसपछि समयमा त्यो ठाउँमा पुगेर जति चाहिँ देख्न पर्ने हो कुराहरू त्यो नदेख्न पाउनु, त्यसपछि सँगसँगै मेरो ल्यापटप पनि बिग्रिनु। त्यो भए पनि जुन हामीले जे सोचेकै थिएन होइन, त्यो हुँदाहुँदै पनि राम्रो पक्ष भनेको चाहिँ त्यो एउटा सेन्स अफ एचिभमेन्ट चाहिँ के भयो भन्दाखेरि त्यस्तो स्ट्रगल अनि त्यस्तो त्यो हर्डलहरू पास गरेर हामी जुन एउटा त्यो एउटा एज अ टिम चाहिँ हामी त्यहाँ पुग्यौँ नि, त्यही नै बेस्ट पार्ट थियो यो राइडको। सिकेको कुरा चाहिँ कस्तो के छ भन्दाखेरि जे हुन्छ राम्रोको लागि नै हुन्छ क्या। बिचबिचमा अप्स एन्ड डाउन धेरै भए पनि होइन, एट द एन्ड अफ द डे होइन राम्रै जाँदो रहेछ, राम्रै हुँदो रहेछ। इफ यु गाइज लाइक टु वाच ट्राभल भिडियोज, अनि पछि ट्राभल भिडियोज पनि यस्तो ट्राभल भिडियोज जहाँ चाहिँ अनएक्सप्लोर ठाउँहरू भयो, अनि त्यसपछि कसरी चाहिँ बजेटमा कुनै पनि ठाउँ पुग्ने र एक्सप्लोर गर्दाखेरि डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ ठाउँलाई एक्सप्लोर गर्ने भन्ने बारेमा चाहिँ अलिकति इन्ट्रेस्ट छ भनेपछि प्लिज फलो प्लिज फलो च्यानल यात्री। यहाँ चाहिँ एक्साइटिङ एडभेन्चरस भिडियोजहरू आउँछ, अझ राइड अनि ट्रेकिङ रिलेटेड, अझ मोस्टली चाहिँ नेपालमा नै एकदमै वान अफ अ काइन्ड भिडियोजहरू चाहिँ आइरहेको हुन्छ। एकदमै मनपर्छ मलाई पनि, स्पेसल्ली भन्नुपर्दाखेरि पर्सनल्ली भन्नुपर्दाखेरि मलाई चाहिँ अति नै मनपर्छ। तपाईँहरू पनि सब्सक्राइब गर्नु, तपाईँलाई मन लागेको कुराहरू लेख्नुहोस् प्लिज कमेन्टमा, त्यसपछि लाइक गर्नु। त्यही हो। सुरुमा चाहिँ म यात्रीले चाहिँ एकदम थ्याङ्क यू भन्न चाहन्छु मिलनलाई होइन, किन भन्दाखेरि चाहिँ अब कतिपय कुराहरू चाहिँ मैले टाइमले चाहिँ म्यानेज गरेर सकिरहेको हुन्थेन, अनि फाइनली अब 4 दिनभन्दा भन्दा एक्सटेन्ड गरेर अहिले 8 डेज भइसक्यो अहिले रनिङ होइन। ओभरअल ट्रिप चाहिँ एकदम रमाइलो भयो होइन। अनि मैले चाहिँ भनौँ न राइडिङ गर्छु, बाइक चलाउँछु भनेर भन्छु, तर कहिले पनि यसरी एक्सपिरियन्स गरेको थिइनँ। अनि बाइकिङको लागि चाहिँ मजाले मैले एक्सपिरियन्स गरेँ तराईको बाटोमा। मेरो फर्स्ट टाइम पनि थियो तराईको बाटोमा कुदाउने, अनि त्यसपछि लाएर ओभरअल एकदम बेस्ट भयो, अनि इन्फर्मेटिभ पनि भयो, रमाइलो भयो, मान्छेहरू चिन्न पाएँ, खुसी लाग्यो। तर अनि उता इलामतिरको मान्छेहरू र माथि के अरे हाम्रो सन्दकपुरको मान्छेहरू एकदम रमाइलो हुँदैछ, उहाँहरू लास्टै रमाइलो भयो। यो ट्रिपको चाहिँ बेस्ट पार्ट चाहिँ मेरो लागि चाहिँ तराईको बाटो नै रह्यो क्या, जुन चाहिँ मैले कहिले पनि अब म्याक्सिमम् मैले कि पहाड कि त काठमाडौँको बाटोमा कुदाउने मान्छे, मेरो बेस्ट पार्ट भनेको तराईको बाटोमा मैले बाइक कुदाउनु थियो क्या। वर्स्ट पार्ट अब यो ट्रिपमा चाहिँ गर्मी नै थियो होइन। अब तराईको मैले अब समरमा अब हामी समर जस्तै छ अहिले, त्यसमै कुदाइरहेको छ नि त बाइक। त्यो वर्स्ट पार्ट भनेको अब बाइक कुदाउनु मजा आइरहेको थियो, तर त्यो पनि जुन हेलमेटभित्रको टाउको थियो नि गर्मीले, त्यो चाहिँ वर्स्ट पार्ट थियो। ओभरअल त सब मजा आएको थियो। थ्याङ्क यू टिम यात्री मिलन थपलिया अनि सबैलाई, अनि सबैजना चाहिँ भिडियोजहरू लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि फ्युचरमा अझै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने नै छौँ, यही भन्दै थ्याङ्क यू सो मच। यस ट्रिप हाम्रो जुन यो पूर्वको यात्रा थियो त्यो एकदम ओभरअलमा एकदम रमाइलो भयो। एकैपटक सबैलाई समेटेर भन्नुपर्दाखेरि इट वाज भेरी गुड एक्सपिरियन्स। अनि त्यसपछि साथसाथै ल्यान्डस्केप्सहरू, अनि मेन कुरा त पिपल, मान्छेहरू नयाँ नयाँ ठाउँको नयाँ नयाँ चिन्दै जाँदाखेरि त्यो चाहिँ सबसे मलाई बेस्ट फिलिङ लाग्यो। अब घुम्न जाँदाखेरि अभियसली नयाँ नयाँ ठाउँ, ल्यान्डस्केप्स, सिनरीहरू त देखिहालिन्छ। मेरो लागि बेस्ट चाहिँ अब मान्छेहरू नयाँ नयाँ चिन्नु, घुलमिल हुनु, त्यो थियो मेरो बेस्ट पार्ट चाहिँ है यो ट्रिपको। अनि अब यो हाम्रो पूर्वको यात्रामा धेरै हामीले प्रब्लमहरू फेस गर्नु पर्यो होइन, तर त्यो प्रब्लम्सहरूलाई फेस गर्दै गर्दै उछिनेर हामी अब हाम्रो डेस्टिनेसनतिर लाग्दाखेरि त्यो वर्स्ट पार्ट त अभियसली त्यसमा थिँदैन थियो होइन, तर त्यसलाई नै उछिनेर जाँदैमा अब त्यो जुन वर्स्ट पार्ट हुन्छ अब एक्सपिरियन्स हामीले नराम्रो कुराहरू अब तपाईँहरूले हेर्नु भएको छ भने भिडियो चाहिँ अभियसली कनेक्ट गर्नुहुन्छ मैले के भन्न खोजिरहेको छु भनेर होइन। त्यो वर्स्ट कुराहरूलाई पनि हामीले उछिनेर अगाडि बढ्दै जानु नै अब यो हाम्रो ट्रिपको वान अफ द बेस्ट मोमेन्ट पनि थियो मेरो लागि। वर्स्ट भनेर एक्ज्याक्टली त्यो वर्स्ट त्यस्तो खासै केही पनि थिएन, इट वाज ओभरअल गुड एक्सपिरियन्स, एकदम रमाइलो भयो है। अनि आज यो अन्तिम दिन हो, हामीले यहाँ रमाइलो पनि गर्दैछौँ। अब हाम्रो यो पूर्वको यात्रामा मैले सिकेको कुरा भनेको चाहिँ पेसेन्स हो होइन। अनि त्यसपछि एभ्रिथिङ ह्यापन्स फर गुड, जे कुरा हुन्छ त्यो राम्रैको लागि हुन्छ। अनि त्यसपछि
ट्राभल गर्दाखेरि पेसेन्स भन्ने कुरा चाहिँ एकदम चाहिन्छ है, त्यो चाहिँ सबैजनाले धैर्य धारण गर्न चाहिँ सिक्नुपर्छ। मेरो अब यो भ्युअर्सहरूलाई पनि यदि तपाईँहरूले ट्राभल गर्नुहुन्छ भने धैर्य धारण अब पेसेन्स चाहिँ आफूमा एकदम राख्नुपर्छ कि, सहनशीलता भनौँ, अब धैर्य धारण गर्ने शक्ति चाहिँ आफ्नो भयो भने यदि तपाईँहरूले ट्राभल गर्दैछ भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। यो चाहिँ मेरो इन्साइटफुल थट्स मेरो तर्फबाट तपाईँहरूको लागि, यो चाहिँ द्याट्स इट।